हेलो गाइस वेलकम टु मेरो युट्युब च्यानल म फेरि तपाईहरुको लागि नयाँ ट्युटोरियल ल्याएको छु र यो भिडियोले अन्तिम सम्म हेर्नुहोला स्किप नगरी म भिडियो तर्फ लागौ अब लाइटमा गन लाइटमा गएर कन्ट्रास्टले माइनस गर्ने अनि त्यसपछि एक्सपोजरले पनि थोरै बढाउने अनि आफ्नो फोटो अनुसार राख्ने सबै हाइलाइटले माइनस गर्ने अनि त्यसपछि साइडो राख्ने त्यसपछि सबै थोक आफ्नो अनुसारले मिलाउने अनि ब्ल्याक फेस माइनस गर्ने होइन अनि त्यसपछि कलरमा गएर फेरि येल्लो कलरमा गएर यसलाई पुरा माइनस गर्ने सेचुरेसन माइनस गर्ने त्यसपछि ग्रिनमा गएर यो माइनस गर्ने सेचुरेसन माइनस गर्ने फुल सेचुरेसन माइनस गरेपछि अब हामी अब ओरेन्ज कलरमा जाने ओरेन्जमा गएर सेचुरेसनले अलि बढाउने योले पनि अलि माइनस गर्ने अनि त्यसपछि धेरै बढाउने यति गरिसकेपछि अब हामी डन गर्छ डन गरिसकेपछि यहाँ फेरि अब आफ्नो फोटो अनुसारमा राख्ने अनि सिक्स लाग्यो टिन्ट पनि अब थोरै माइनस गरेर राखेको त्यसपछि हामी बेभरेज सिचुएसन 23 राखेको त्यसपछि इफेक्टमा गयो इफेक्ट टेक्स्चरलाई पनि धेरै 6 राखेको टेक्स्चर बढेछ ग्यालेरी पनि अब 3 राखेको अनि ए टेज भयो 26 राख्यो अनि त्यसपछि पिगनेट अनि मिड पोइन्ट 40 त्यसपछि अब हामी डिटेलमा गएर सेभिङ माइनस अनि आउने त्यहाँनिर देखिसकेपछि म आफ्नो फोटोलाई सेयर गर्छु स्न्यापसिडमा फोटोलाई स्न्यापसिडमा सेयर गरिसकेपछि हामी तपाईँ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गरिदिनु होला अनि यहाँ आएपछि पेन्सिल आइकलमा टच गर्नु पेन्सिलमा टर्न इमेज छ त्योमा थिच्नु टर्न इमेजमा थिचिसकेपछि अनि माथि हल स्लाइड गर्नु स्लाइड गरिसकेपछि यहाँ तल सबैभन्दा तल वार छ वारलाई माइनस गर्नु होला तपाईँहरू माइनस गरिसकेपछि आफ्नो मिलाउने आफूले ठिक्क गरी अनुसार राख्ने गरिसकेपछि अब यस्तो भयो अब यस्तो भइसकेपछि अब हामीलाई फेरि टिपमा थिच्न अनि त्यसपछि पेन्सिलमा थिच्न पेन्सिलमा थिचिसकेपछि अब त्यहाँ कन्ट्रास्ट थोरै प्लस गरेको अनि सेचुरेसन थोरै बढाएको अनि इम्ब्यालेन्स पनि धेरै माइनस गरेको पनि प्लस स्याडो आफ्नो फोटो अनुसारको ठिक्क ठिक्क मिलाउनु होला अनि मिलाइसकेपछि फेरिमा अलि राख्ने अलि हेरमा अलि अझै उयो लाग्छ होइन यस्तो ठिक लाग्छ मलाई अनि त्यसपछि यस्तो बनिहाल्छ अनि